ताला जानू गो डाउन के ही फ़र्क पर देना इट डज़ नॉट मैटर फूल तोड़ना निषेध गरियों को छा प्लकिंग फ्लावर इज़ प्रोहिबिटेड हामी दुवे एक अर्कलाई मन पराउँछा वी बोथ लाइक ईच अदर तपाईँ को फ़ोन नंबर कति हो व्हाट्स योर फ़ोन नंबर टेबल में किताबहरू को सेट छा आ सेट ऑफ बुक इज़ ऑन द टेबल भगवानले तिम्रो रक्षा गरुना मे गॉड ब्लेस यू यो उचित होइना दिस इज़ नॉट फेयर म तपाईलाई घृणा गर्छु आई हेट यू यो उत्तम को लागि हो इट इज़ फॉर द बेस्ट उहाँ सँगा कुरा गरे आई टॉक्ड विद हिम तपाईँ को संपर्क नंबर के हो व्हाट इज़ योर कॉन्टैक्ट नंबर ता के करना चाहन्छस् व्हाट डू यू वांट टू डू तिमी त्यहाँ छौ आर यू देयर सुध्रिएको हातले लेख्नुस् राइट विथ एन इम्प्रूव हैंड तपाईँ के पाउन चाहनु हुनुहुन्छ व्हाट वुड यू लाइक टू हैव यसलाई बिर्सनुहोस् फॉरगेट इट तपाईलाई कसले सहयोग गर्ने हु विल कोअपरेट विथ यू तपाईसँग कुरा गर्ने पाउँदा राम्रो लाग्यो इट वाज नाइस टू टॉक विथ यू के तपाईँ यसलाई दोहोर्याउन सक्नुहुन्छ कैन यू प्लीज रिपीट दैट सकेसम्म चाँडो एज सून एज पॉसिबल तपाईँ एक पेटु हुनुहुन्छ यू आर अ ग्लटन तपाईँ कहिले पुग्नु हुनेछ व्हेन विल यू रीच मलाई फिर्ता बोलाउनुहोस् कॉल मी बैक शर्तहरूलाई अन्तिम रूप दिइयो द टर्म्स वर फाइनलाइज्ड अब तपाईँ जान सक्नुहुनुहुन्छ नाउ यू कैन गो आफ्नो काम सावधानीपूर्वक गर्नुहोस् डू योर वर्क केयरफुली अब तपाईँ प्रयास गर्नुहोस् नाउ यू ट्राई अल्छी न हुनुहोस् डोंट बी लेजी बहस न गर्नुहोस् डोंट आर्ग्यू म तिमीसँग कुरा गर्न चाहन्छु आई वांट टू टॉक यू जोडले बोला स्पीक लाउडली मेरो हात फोहरा छ माई हैंड्स आर डटी ध्यान दिएर सुन्नुहोस् लिसन केयरफुली कोठा सफा गर्नुहोस् क्लीन द रूम के हुँदैछ व्हाट्स गोइङ ऑन मलाई थकाइ लागेको छ आई एम फीलिंग टायर्ड छिटो तला आऊ कम डाउन क्विकली उसलाई किन जान दियो वाई डिड यू लेट हिम गो
वाई डिड यू लेट हिम गो, कसलाई ना भन्नु होस्, डोंट टेल एनीवन, डोंट टेल एनीवन। आजा धेरै गर्मी छ, इट्स वेरी हॉट टुडे, इट्स वेरी हॉट टुडे। मैले मेरा मोबाइल फेला पार्न सकिनँ, आई कांट फाइंड माई मोबाइल, आई कांट फाइंड माई मोबाइल। कम्तीमा एक पटक आउनुहोस्, कम एट लीस्ट वन्स, कम एट लीस्ट वन्स। मलाई यो मन पर्छ, आई लाइक इट, आई लाइक इट। म कहिले हार मान्न छैन, आई विल नेभर गिभ अप, आई विल नेभर गिभ अप। उसलाई बोल्न दिनुहोस्, लेट हर स्पीक, लेट हर स्पीक। मेरो कुनै इच्छा छैन, आई हैव नो विश, आई हैव नो विश। त्यहाँ राख्नुहोस्, कीप इट देयर, कीप इट देयर। आफैलाई ध्यान दिनुहोस्, पे अटेन्सन टु योरसेल्फ, पे अटेन्सन टु योरसेल्फ। यो लिनुहोस्, टेक दिस वन, टेक दिस वन। अब भनेको अब, नाउ मिन्स नाउ, नाउ मिन्स नाउ। उतै बसा, सिट ओभर देयर, सिट ओभर देयर। विद्यालयको लागि तयार हुनुहोस्, गेट रेडी फॉर स्कूल, गेट रेडी फॉर स्कूल। चुपचाप बाहिर जानुहोस्, गो आउट क्वाइटली, गो आउट क्वाइटली। उसले नयाँ कार किन्यो, ही बॉट अ न्यू कार, ही बॉट अ न्यू कार। उहाँले मलाई माफ गर्नुभयो, ही एक्सक्यूज मी, ही एक्सक्यूज मी। उनी गाडी चलाउँछन्, ही इज ड्राइभिङ द कार, ही इज ड्राइभिङ द कार। ऊ मेरो भाइ हो, ही इज माई ब्रदर, ही इज माई ब्रदर। पेन्सिल समात्नुहोस्, होल्ड द पेन्सिल, होल्ड द पेन्सिल। म थाकेको छु, आई एम फेड अप, आई एम फेड अप। मलाई चिसो महसुस भइरहेको छ, आई एम फिलिङ कोल्ड, आई एम फिलिङ कोल्ड। मलाई निद्रा लागेको छ, आई एम फिलिङ स्लिपी, आई एम फिलिङ स्लिपी। मलाई भोक लाग्यो, आई एम हङ्ग्री, आई एम हङ्ग्री। म तिम्रो दास होइन, आई एम नॉट योर सर्वेन्ट, आई एम नॉट योर सर्वेन्ट। म आफैमा विश्वास गर्छु, आई बिलिभ इन माइसेल्फ, आई बिलिभ इन माइसेल्फ। मैले बुझिनँ, आई डिड नॉट गेट इट, आई डिड नॉट गेट इट। म धेरै राम्रो महसुस गर्छु, आई फिल मच बेटर, आई फिल मच बेटर। मैले अब छोड्नु पर्छ, आई हैव टु लिभ नाउ, आई हैव टु लिभ नाउ। मलाई दुवै मन पर्यो, आई लाइक बोथ, आई लाइक बोथ। मलाई हिन्दी मन पर्छ, आई लाइक हिन्दी, आई लाइक हिन्दी। मलाई जाडो मन पर्छ, आई लाइक विन्टर्स, आई लाइक विन्टर्स। मलाई कुकुरहरू मन पर्छ, आई लभ डॉग्स, आई लभ डॉग्स। मलाई गणित मन पर्छ, आई लभ म्याथमेटिक्स, आई लभ म्याथमेटिक्स। म मेरो आमालाई माया गर्छु, आई लभ माई मदर, आई लभ माई मदर। मलाई नयाँ लुगा चाहिन्छ, आई निड न्यू क्लोथ्स, आई निड न्यू क्लोथ्स। मैले सम्झाएँ, आई रिकॉल्ड, आई रिकॉल्ड। म अफसोस गर्छु, आई रिग्रेट, आई रिग्रेट। म टेलिभिजन हेर्न चाहन्छु, आई वान्ट टु वाच टेलिभिजन, आई वान्ट टु वाच टेलिभिजन। मेरो अपमान भयो, आई वाज इन्सल्टेड, आई वाज इन्सल्टेड।
ताला जानू गो डाउन केही फ़र्क पर देना इट डज़ नॉट मैटर फूल तोड़ना निषेध गरियो को छा प्लकिंग फ्लावर इज़ प्रोहिबिटेड हामी दुवे एक अर्कलाई मन पराउँछा वी बोथ लाइक ईच अदर तपाईको फ़ोन नंबर कति हो व्हाट्स योर फ़ोन नंबर टेबल मां किताब हरु को सेट छा A set of book is on the table. भगवानले तिम्रो रक्षा गरुना May God bless you. यो उचित होइना This is not fair. म तपाईलाई घृणा गर्छु I hate you. यो उत्तम को लागि हो It is for the best. उहाँ सँगा कुरा गरे I talked with him. तपाईको संपर्क नंबर के हो What is your contact number? ता के करना चाहन्छस् What do you want to do? तिमी त्यहाँ छौ Are you there? सुध्रिएको हातले लेख्नुस् Write with an improved hand. तपाई के पाउन चाहनु हुनुहुन्छ What would you like to have? यसलाई बिर्सनुहोस् Forget it. तपाईलाई कसले सहयोग गर्ने Who will cooperate with you? तपाईसँग कुरा गर्ने पाउँदा राम्रो लाग्यो It was nice to talk with you. के तपाई यसलाई दोहोर्याउन सक्नुहुन्छ Can you please repeat that? सकेसम्म चाँडो As soon as possible. तपाई एक पेटु हुनुहुन्छ You are a glutton. तपाई कहिले पुग्नु हुनेछ When will you reach? मलाई फिर्ता बोलाउनुहोस् Call me back. शर्तहरूलाई अन्तिम रूप दिइयो The terms were finalized. अब तपाई जान सक्नुहुन्छ Now you can go. आफ्नो काम सावधानीपूर्वक गर्नुहोस् Do your work carefully. अब तपाई प्रयास गर्नुहोस् Now you try. अल्छी न हुनुहोस् Don't be lazy. बहस न गर्नुहोस् Don't argue. म तिमीसँग कुरा गर्न चाहन्छु I want to talk you. जोडले बोला Speak loudly. मेरो हात फोहरा छ My hands are dirty. ध्यान दिएर सुन्नुहोस् Listen carefully. कोठा सफा गर्नुहोस् Clean the room. के हुँदैछ What's going on? मलाई थकाइ लागेको छ I am feeling tired. छिटो तला आऊ Come down quickly. उसलाई किन जान दियो Why did you let him go?
Why did you let him go? कसलाई ना भन्नु होस्. Don't tell anyone. Don't tell anyone. आज धेरै गर्मी छ. It's very hot today. It's very hot today. मैले मेरा मोबाइल फेला पार्न सकिनँ. I can't find my mobile. I can't find my mobile. कम्तीमा एक पटक आउनुहोस्. Come at least once. Come at least once. मलाई यो मन पर्छ. I like it. I like it. म कहिले हार मान्न छैन. I will never give up. I will never give up. उसलाई बोल्न दिनुहोस्. Let her speak. Let her speak. मेरो कुनै इच्छा छैन. I have no wish. I have no wish. त्यहाँ राख्नुहोस्. Keep it there. Keep it there. आफैलाई ध्यान दिनुहोस्. Pay attention to yourself. Pay attention to yourself. यो लिनुहोस्. Take this one. Take this one. अब भनेको अब. Now means now. Now means now. उतै बसा. Sit over there. Sit over there. विद्यालय को लागि तयार हुनुहोस्. Get ready for school. Get ready for school. चुपचाप बाहिर जानुहोस्. Go out quietly. Go out quietly. उसले नयाँ कार किन्यो. He bought a new car. He bought a new car. उहाँले मलाई माफ गर्नुभयो. He excused me. He excused me. उनी गाडी चलाउँछन्. He is driving the car. He is driving the car. ऊ मेरो भाइ हो. He is my brother. He is my brother. पेन्सिल समात्नुहोस्. Hold the pencil. Hold the pencil. म थाकेको छु. I am fed up. I am fed up. मलाई चिसो महसुस भइरहेको छ. I am feeling cold. I am feeling cold. मलाई निद्रा लागेको छ. I am feeling sleepy. I am feeling sleepy. मलाई भोक लाग्यो. I am hungry. I am hungry. म तिम्रो दास होइन. I am not your servant. I am not your servant. म आफैमा विश्वास गर्छु. I believe in myself. I believe in myself. मैले बुझिनँ. I did not get it. I did not get it. म धेरै राम्रो महसुस गर्छु. I feel much better. I feel much better. मैले अब छोड्नु पर्छ. I have to leave now. I have to leave now. मलाई दुवै मन पर्यो. I like both. I like both. मलाई हिन्दी मन पर्छ. I like हिन्दी. I like हिन्दी. मलाई जाडो मन पर्छ. I like winters. I like winters. मलाई कुकुरहरू मन पर्छ. I love dogs. I love dogs. मलाई गणित मन पर्छ. I love mathematics. I love mathematics. म मेरो आमालाई माया गर्छु. I love my mother. I love my mother. मलाई नयाँ लुगा चाहिन्छ. I need new clothes. I need new clothes. मैले सम्झाएँ. I recalled. I recalled. म अफसोस गर्छु. I regret. I regret. म टेलिभिजन हेर्न चाहन्छु. I want to watch television. I want to watch television. मेरो अपमान भयो. I was insulted. I was insulted.